नमस्कार। पालिकाहरूको मात्रै खबर हेर्न, सुन्न र पढ्न पाउने एउटै खबर बुलेटिन पालिका खबरमा स्वागत छ। म करिश्मा कार्की। आइसिआइडी प्रणालीको ब्रान्ड हो पालिका खबर। बेलुकी 6 देखि 7 बजेसम्म 1 घण्टा पालिकाका खबर लिएर प्रत्येक दिन हामी आउँछौँ। यो बुलेटिन भोलि दिउँसो 12 बजेदेखि 1 बजेसम्म पुनः प्रसारण हुन्छ। आजको पालिका खबर बुलेटिन सुरु गरौँ मुख्य खबरबाट। बैतडीका 84 मध्ये 30 वडा सचिवविहीन, प्राविधिक सहायकबाट काम चलाउनु पर्ने बाध्यता। रोल्पा नगरपालिकाको शैक्षिक हब हल्लामै सीमित, बजेटमै परेन नगर शिक्षा योजना। बेलवारी नगरको जनता आवास कार्यक्रम, 101 विपन्नले पाए दामी घर। गर्भवती र सुत्केरीको स्वास्थ्यमा गुल्मी दरबारको चासो, अब जनप्रतिनिधिले घर घर पुगेर सोध्नेछन्, कस्तो छ आमा? पाखरीबासको चुनावमा 52वटै सिट क्लिन स्विप, तर मेयरले पाएनन् प्रधानमन्त्रीको पुरस्कार। र विपन्न जनतालाई स्थानीय सरकारको उपहार जस्ता पाताले रङ्गिँदै पाल्पाका ग्रामीण बस्ती। पालिका खबर अहिले विभिन्न सञ्चार माध्यम, प्रिन्ट मिडिया, इलेक्ट्रोनिक्स मिडिया, टेलिभिजन, अनलाइन माध्यमबाट जसरी स्थानीय सरकारका खबरलाई प्राथमिकता दिएर स्थानीय सरकारले गरिरहेको काम, त्यहाँ भइरहेको कामहरूको बारेमा नेपाली जनमा जसरी सञ्चार माध्यमको पहुँच बनाएर सूचना सम्प्रेषणको काम गरेको छ, सबभन्दा पहिले त यो एउटा नयाँ कन्सेप्ट हो र यसको लागि मैले खबर पालिकालाई धेरै धेरै शुभकामना दिन चाहन्छु। र हाम्रो संविधानले जुन परिकल्पना गरेको छ 3 तहको सरकार, स्थानीय सरकारलाई अझै मजबुत गर्ने, स्थानीय सरकारले गरिरहेको कामहरूलाई जनतालाई सूचित गर्ने र त्यहाँ कामको सुझावहरूलाई अझै विस्तारपूर्वक जसरी यसले स्थानीय तहमै जनतालाई सूचित गर्ने, जनतालाई अधिकार सम्पन्न बनाउने र स्थानीय जनता अधिकार सम्पन्न हुँदै गर्दा निश्चित रूपमा यसले आफ्नो अधिकार र कर्तव्य बोध गर्दै गर्दा यसले मुलुकलाई, अरू तहलाई पनि त्यसरी नै झकझकाउँछ। त्यसैले म पालिका खबरका सम्पूर्ण पत्रकार साथीहरूलाई उत्तरोत्तर प्रगति र आफ्नो कामलाई जसरी बढाउनु भएको छ, भोलिको दिनमा अझै उन्नति गर्न सकोस्, प्रगति गर्न सकोस् भन्ने शुभकामना दिन चाहन्छु। अब पालिका खबर विस्तारमा। रोल्पा नगरपालिकाले 4 वर्ष अघि नमुना शैक्षिक संस्था बनाउने भन्दै प्रचार गर्दा रोल्पाले दङ्ग थिए। अब गाउँमै दक्ष इन्जिनियर उत्पादन हुनेमा ढुक्क नगरपालिकाको दाँतमा ढुङ्गो लागेको छ भने स्थानीय चाहिँ निराश छात्रवृत्तिमा पढ्दै गरेका बिचैमा भागेर घर जम्मा जुटेका कारण होस् या नगरले रकम दिन नसक्दा पढ्नै नपाउने अवस्था होस्, नगरको घोषणा त हात्तीको दाँत मात्रै पो बन्यो। रोल्पाका पालिका खबरदाता महेश नेउपानेको यो रिपोर्ट। रोल्पा नगरपालिकाले बितेका 4 वर्षदेखि नगरलाई शिक्षाको नमुना केन्द्र बनाउने घोषणा गरे पनि योजना कार्यान्वयन नहुँदा अन्यल देखिएको छ। नगरलाई नमुना शैक्षिक संस्था बनाउने घोषणासहित रोल्पा पोलिटेक्निक कलेज, जलजला बहुमुखी क्याम्पस, कृषि विश्वविद्यालय र बाल कल्याण नमुना माविको एकीकृत समायोजनको नीति नगरले पहिलो वर्ष अवलम्बन गर्यो। घोषणाको 4 वर्ष बितिसक्यो, तर नगर शिक्षा नीतिलाई व्यवहारमा लैजान जनशक्ति र स्रोत अभाव हुँदै आएको छ। नगरले चालु वर्ष 1 करोड 30 लाख मात्र बजेट शिक्षामा विनियोजन गरेको छ। शिक्षाको नमुना केन्द्र बनाउन यो बजेटले किन पुग्थ्यो र? ओडा हुँदै नगर शिक्षा योजना पनि तर्जुमा गरिएको छ, तर नगरपालिकालाई शिक्षक र विद्यार्थीको आकर्षण केन्द्र बनाउने भनिए पनि नगर क्षेत्रका एकाध सामुदायिक विद्यालय बाहेक अन्यमा विद्यार्थीको संख्या घट्दो छ। राम्रो अङ्क ल्याएका विद्यार्थी विज्ञान तथा अन्य प्राविधिक विषय अध्ययनका लागि जिल्ला बाहिर जाने चलनले पनि नगरपालिकाको छात्रवृत्तिले उनीहरूलाई आकर्षण गर्न सकेको छैन। हामीले सोचे जस्तो विद्यार्थी आएको छैनन्। अलि धेरै टप भयो भने
साइन्स पढ्नको लागि चाहिँ बाहिर जानुपर्छ। त्यसपछि अन्य इन्जिनियरिङको लागि पनि बाहिर गयो भने राम्रो हुन्छ भन्ने धारणाले त्यस्तो भएको। अब बिस्तारै फेरि क्रमशः सुधार हुँदैछ। नगरपालिकाले बालबालिकाहरूको विद्यालय भर्ना र टिकाउ दर, गुणस्तरीय शिक्षा प्रदायक शैक्षिक संस्था, गुणस्तरीय शिक्षा र अभिभावक र विद्यार्थीहरूको शैक्षिक आकर्षण शैक्षिक सूचकको रूपमा समावेश गरेको छ। तर यो नारामा मात्र सीमित भएको छ। शैक्षिक हब नारामा मात्रै सीमित जस्तो पनि लागिरहेछ। गर्न त खोजिरहेको, तर पनि धेरै चिजहरू अपुगको एकदमै अप्ठ्यारो असहज परिस्थितिबाट गुर्जिँदै अहिलेसम्म देश आएको हुनाले यसलाई सुधार्नलाई त धेरै टाइम लाग्छ नै। रोल्पा नगरपालिकामा 66 सामुदायिक, 7 संस्थागत र उच्च मावि 6 गरी जम्मा 79 शैक्षिक संस्था छन्। सरकारले नगरभित्रका सामुदायिक विद्यालयहरूलाई 217 दरबन्दी उपलब्ध गराएको छ। कमजोर आर्थिक अवस्थाका कारण कतिपय विद्यार्थीले बिचमै पढाइ छाड्छन् भने कतिपय घरजम बसाउनतिर लाग्छन्। यसले गर्दा पनि नगरपालिकाको योजना कार्यान्वयनमा समस्या परिरहेको छ। पालिका सरकारसँग जनअपेक्षा बढ्दो छ, तर ती अपेक्षा सम्बोधन गर्न जनप्रतिनिधिको प्रयत्न प्रभावकारी हुन नसक्नुमा कर्मचारी अभाव महत्त्वपूर्ण कारण बन्दै गएको छ। सङ्घ र प्रदेश सरकारले समयमै सम्बोधन गर्न नसक्दा बैतडी जिल्लाका मात्रै करिब आधा पालिकाहरू वडा सचिवविहीन बन्न पुगेका छन्। बैतडीका पालिका खबरदाता सिपी लोहियाको यो रिपोर्ट। बैतडीका 84 वडा मध्ये 30 वडामा दरबन्दी अनुरूपका सचिव नहुँदा कामकाज प्रभावित हुने गरेको छ। प्राविधिक सहायकबाट सचिवको काम गराइरहेको दशरथ चन्द नगरपालिकाका स्थानीय कार्यालय त पुग्छन्, तर काम नभएपछि निराश बनेर फर्किने गरेका छन्। सचिवजी नहुनको कारणले अब वडाको काम त जम्मै सचिवले नै हेर्ने हो होइन। अब सचिव नभएको कारणले सेवाग्राहीहरू धेरै मार्गमा छन्, आउँछन् दिनभरि बसिरहेछन् वडा कार्यालयको बाहिरपट्टि, केही थाहै छैन सचिव कहाँ छ के छ भन्ने कुरा। सचिवै छैन भने अब काम के हुने हो वडाको। बैतडीको सुनरिया गाउँपालिकाका 8 वडामध्ये 5 वडामा सचिव नभएका कारण प्राविधिकले नै सचिवको काम गरिरहेका छन्। यसबाट निकै झन्झट बेहोर्नु परेको स्थानीय बताउँछन्। 2टा वडा एउटै सचिवले हेर्नु भएको थियो, त्यही सचिवलाई पनि प्रशासनिक अधिकृत बनाइदियो। अहिले चाहिँ अब दुईटा वडाहरूलाई चाहिँ अहिले प्राविधिकले नै हेरिरहेको छ। दशरथ चन्द र सुनरिया मात्र होइन, पाटन नगरपालिकामा पनि 10वटै वडामा दरबन्दी अनुसारका सचिव छैनन्। उता पुर्चौडी नगरपालिकाका 10 वडामध्ये 9 वडामा सचिव छैनन्। यसरी वडा सचिवविहीन हुँदा काम चलाउनका लागि मात्रै पञ्जीकरणका लागि प्राविधिकलाई जिम्मा दिइएको छ। प्रत्येक निकायहरूमा कर्मचारीको अभाव त छ, तैपनि यो अहिले बैतडी जिल्लाको सन्दर्भमा भन्नुपर्दा 30 जना सचिवको अभावको कारणले स्थानीयवासीहरूले पञ्जिका अधिकारीकोबाट लिने सेवा सुविधाबाट वञ्चित भएर काम गर्न नै गाह्रो भइरहेको अवस्था हो। वडा सचिवविहीन बनेका पालिकाहरूले यसअघि पनि सङ्घीय सरकारसँग कर्मचारी माग नगरेका भनी होइनन्, तर दुर्गममा बस्न नमान्ने कर्मचारी मनोवृत्तिका कारण समस्या झन जटिल हुँदै गएको छ। देश संघीयतामा गइसकेपछिको देखिको यो चाहिँ समस्या हो। त्यसो भएको हुनाले छिटोभन्दा छिटो संघीयतालाई चाहिँ राम्रोसँग चाहिँ कार्यान्वयन गर्नको लागि कर्मचारीको आवश्यकता छ। कर्मचारी पठाइदिन यसरी आग्रह गर्ने पालिकाहरूमा कि त तत्काल कर्मचारी पठाउने व्यवस्था गर्नु पर्यो कि त स्थानीय तहलाई नै कर्मचारी भर्ती गर्ने अधिकार दिनुपर्ने विज्ञहरू बताउँछन्। पालिका खबरका लागि बैतडीबाट सिपी लोहियाको रिपोर्ट। सडक नहुँदा कैयौँ कष्ट सहनुपर्ने समाचार दिनदिनै आइरहन्छन्। गाउँमा सडक पुग्नु र सडकको स्तर उन्नति हुनु गजबको कुरा हो, तर म्याग्दीको बेनी नगरपालिका वडा नम्बर 6 का जनता भने आफ्नै गाउँमा बन्दै गरेको सडक निर्माणमा अवरोध गरिरहेका छन्। बस्ती संरक्षण नगरेको उनीहरूको आरोपले अब सो सडकको भविष्य के होला? म्याग्दीका पालिका खबरदाता सन्तोष गौतमको यो रिपोर्ट। म्याग्दीको बेनी नगरपालिका वडा नम्बर 6 डम्बराका बासिन्दाले म्याग्दीका 3वटा स्थानीय तहलाई सदरमुकामसँग जोड्ने बेनी दरवाङ सडक बन्द गराइदिएका छन्। ठेकेदारले मर्मत र जोखिममा परेका बस्ती संरक्षणमा व्यवस्था गरेको भन्दै उनीहरूले सडक अवरुद्ध पारेका हुन्। ठेकेदारले भत्काएको सडक मर्मत तथा जोखिममा परेको बस्तीको संरक्षणमा व्यवस्था गरेकाले सडक बन्द गराएर आन्दोलनमा उत्रनु परेको स्थानीय विशाल खत्रीको दाबी छ। 2063 सालमा ट्र्याक खोलेको करिब 1.5 दशकसम्म पनि स्तरोन्नतिले पूर्णता नपाउँदा पश्चिम म्याग्दीको लाइफलाइन मानिएको यो सडकमा जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता छ। ट्र्याक खोले लगत्तै तत्कालीन विकेन्द्रित ग्रामीण पूर्वाधार निर्माण तथा जीविकोपार्जन सुधार कार्यक्रम ड्रिलिपले
करोडौँ खर्चेर सञ्चालन गरेको सडक सुधारको काम पनि प्रभावकारी हुन सकेको छैन। यात्रुहरू साँघुरो, खाल्टाखुल्टी, ग्रेड र मोड सुधार नभएको जीर्ण सडकमा जोखिम मोलेरै यात्रा गर्न बाध्य छन्। 24 किलोमिटर दूरीको यो सडक पार गर्न गाडीमा 3 घण्टासम्म लाग्छ। बर्खामा हिलो र हिउँदमा धुलोले हैरान बनाएको छ। तैपनि स्थानीयले बस्ती जोखिम देखाएर सडक बनाउन दिएका छैनन्। 11 मिटर फराकिलो बनाइने सडकको 7 मिटर चौडाइ कालोपत्रे गर्न लागि भए पनि हाल काम स्थगित छ। लाम्पाटारदेखि दरवाङ खण्डको 8 किलोमिटर खण्डको सडक कालोपत्रे गर्न 22 करोड 57,293 रुपियाँ 2076 जेठ 31मा ठेक्का सम्झौता गरेको बिरुवा क्याराभान जेबीले पनि कामलाई गति दिन सकेको छैन। स्थानीयका माग पूरा गरेर बेनी दरवाङ सडक कालोपत्रे गर्न सके आवत जावत र ढुवानी सहज बन्नुका साथै म्याग्दीको पश्चिमी क्षेत्रको पूर्वाधार, आर्थिक, सामाजिक विकासमा महत्त्वपूर्ण योगदान पुग्ने अपेक्षा छ। पालिका खबरमा अब पालो ओपन ब्यालेटको। आजको ओपन ब्यालेटमा हामीले स्थानीय न्यायिक समितिले गरेका काम कारबाही कतिको सन्तोषजनकका छन् भनेर इलाम, रौतहट, ओखलढुङ्गा, काभ्रेपलाञ्चोक र दार्चुलावासीलाई सोधेका छौँ। न्यायिक समितिहरूले गरेको काम एकदमै महत्त्वपूर्ण छ। अझै व्यवस्थित बनाउन सकियो भने सबैको लागि एकदमै राम्रो हुनेछ। न्यायिक समितिलाई अझै प्रभावकारी रूपमा काम गर्नको लागि यसलाई चाहिँ नीतिगत रूपमा अझै नीतिहरू ल्याएर यसलाई काम गर्न आवश्यक छ भने त्यो सँगसँगै चाहिँ आधारभूत जनताको माझमा चाहिँ कम्तीमा न्यायिक समिति छ, न्यायिक समितिले यो काम गर्छ है भनेर चाहिँ त्यो आधारभूत जनताको माझमा पनि न्यायिक समितिको प्रचार प्रसार गर्न चाहिँ आवश्यक रहेको छ। यसले चाहिँ काम अहिलेसम्म ठिकै नै गरिरहेको छ र सानातिना कामहरूलाई चाहिँ गाउँमै वार्डमै चाहिँ यसले केही समाधान चाहिँ केही न केही रूपमा चाहिँ गरिरहेको छ र यसले केही न केही सहयोग गरिरहेको छ पीडित पक्षलाई भन्ने लाग्छ। सानातिना मुद्दा मामिलाहरू गाउँघरमा मिलाउन पाइएको छ। यदि न्याय समिति थिएन भने ती कुराहरूलाई लिएर माथि जानुपर्थ्यो। न्यायिक समिति भएपछि जनतालाई राहत भएको छ, किनभने भूगोलमै ती कुराहरू मिलाउन पाइएको छ। त्यो भएर धेरै राम्रो भएको छ। अझै यसलाई सुधार गर्न आवश्यकता छ। न्यायिक समितिहरूले चाहिँ दुई पक्षले बुझेर कसको के गल्ती कस्तो भनेर चाहिँ यहाँले न्यायिक दिलाइदिनु भयो भने म धेरै धेरै खुसी मान्दछु। त्यसमा चाहिँ न्यायिक समितिले गर्नुपर्ने कामको गुनासोहरू त धेरै आइरहेको पाइन्छ, तर न्यायिक समितिमा उजुरी नपुगेको हो या न्यायिक समितिले गर्न नसकेको भन्ने कुरा चाहिँ अलिक अन्यलता नै रहेको छ। स्थानीय तहमा न्यायिक समितिको अध्यक्ष अथवा संयोजक चाहिँ महिला नै छ। यो चाहिँ सामाजिक संरचनाले पनि अलि नपत्याएर पनि होला। अर्को र त्यहाँ चाहिँ राजनीतिक व्यक्ति पनि पुग्छ। मिलापत्र बाहेक खासै त्यो के भन्छ फैसलै गरेर पठाएको चाहिँ त्यति साह्रो नदेखिन आएकोले गर्दाखेरि अलिकति जनतामा चाहिँ अब मेरो चाहिँ यहाँबाट नहुने नै देखिन्छ भनेर प्रहरी नै बढी जान्छ। अब स्थानीय न्याय समिति सङ्गठन भएपछि हामीलाई धेरै नै राम्रो भएको छ। साना साना घरायसी अथवा टोल छिमेकमा घटेका घटनाहरू लिएर हामी अदालतमा दिनु धाउनु पर्थ्यो र धेरै खर्चिलो पनि हुन्थ्यो। अहिले नगरपालिकामा भएपछि हामीले धेरै सहज पनि भएको छ। हामीलाई छिटो छरितो काम पनि भएको छ भने अब धेरै खर्च लाग्थ्यो भने अहिले हामीलाई थोरै कम खर्चिलोले पनि हुन्छ। उहाँहरूले काम गर्नुभएको मलाई एकदम सन्तोषजनक छु। एकदम राम्रो गर्नुभएको छ उहाँहरूले। मैले मेरो व्यक्तिगत विचारमा म सन्तुष्ट छैन, किनभने न्यायिक समितिमा आग्रह र पूर्वाग्रह ढङ्गले काम हुने गरेको मैले देखेँ र ट्याक्कै न्यायिक समितिले आफ्नो कार्यविधि बनाएर पीडित पक्षको बारेमा बोल्ने, उनीहरूले न्याय दिने, छलफल गर्ने उनीहरूको व्यवस्था त्यति व्यवस्थित पनि भएन। त्यो व्यवस्थित नभएको हुँदा सन्तुष्टि हुन सकेन उनीहरूको कामप्रति। न्यायिक समितिका हकमा उनीहरूका कार्यक्षेत्र धेरै र काम चाहिँ थोरै जस्तो देखिएको छ समग्रमा हेर्दा। अब केही पालिकाका न्यायिक समितिहरूमा थुप्रै काम भएका पनि छन्, धेरै न्यायपूर्ण कामहरू समग्रमा गरेका पनि छन्। अधिकांश हेर्दाखेरि न्यायिक समिति कतै कतै यो अलिक कमजोर रह्यो कि भन्ने देखिन्छ। न्यायिक समिति रौतहट जिल्लामा स्थापना भएदेखि अहिलेसम्म कुनै किसिमको काम नै गरेको छैन। तो स्थानीय समितिले आजसम्म गाउँघरदेखि लिएर जिल्ला प्रहरी कार्यालय समेतको झै झगडामा कुनै किसिमको उसको पहल छैन। यहाँ न्यायिक समितिको कुनै कामै छैन रौतहट जिल्लामा। न्यायिक समिति छ, सालको 1.5 करोड 2 करोड रुपियाँ खर्च हुन्छ। एउटा पनि त्यो मुद्दा लगेर जान्छ, मुद्दा थन्काएर राखिदिन्छ। उनीहरू फेरि मुद्दा लिएर जिल्ला सदरमुकाम गौर जिल्लामा जिल्ला प्रहरी कार्यालयमा र अदालतमा कुरी राख्छ। यस्तो गरेर
न्यायिक समिति कसरी चल्छ? न्यायिक समिति भनेको यो के छ भने अहिलेसम्म हामीले अवगतै छैन। न्यायिक समिति मात्र एउटा के हो, यो पैसाको भाँडो बनाइसकेका छ, पैसा खाने मात्रै त्यो छ। न्याय भनेको कसैले आजसम्म न्याय पाएको छैन। उपमेयरको संयोगत्वमा न्यायिक समिति हुन्छ प्रत्येक पालिकाहरूमा, तर मैले रौतहटको समग्र यो 16वटा नगरपालिका र 2टा गाउँपालिका छन् यहाँ, यो 18वटैमा कतै पनि चाहिँ त्यो सक्रिय अवस्थामा मैले देखेको छैन। न्यायिक समितिले गाउँघरका सासाना झगडाहरू, मुद्दाहरू, शोषण अन्यायहरूका विरुद्धमा चाहिँ गर्नुपर्ने क्रियाकलापहरू त्यति सकारात्मक देखिएको अवस्था छैन। समाजमा भइरहेको विवाद अन्त्य गर्नको निम्ति मैले पहल कदमी लिनुपर्छ भन्ने कुराको बोध उहाँहरूमा हुनुपर्छ। अब अट्नेछ सबैका खबर, यो हो पालिका खबर। महत्त्वपूर्ण खबर हामीसँग अझै छन्। अबको पालो ब्रेक अघि मुख्य खबर। बैतडीका 84 मध्ये 30 वडा सचेतविहीन, प्राविधिक सहायकबाट काम चलाउनु पर्ने बाध्यता। रोल्पा नगरपालिकाको शैक्षिक हब हल्लामै सीमित, बजेटमै परेन नगर शिक्षा योजना। बेलवारी नगरको जनता आवास कार्यक्रम, 101 विपन्नले पाए दामी घर। गर्भवती र सुत्केरीको स्वास्थ्यमा गुल्मी दरबारको चासो, अब जनप्रतिनिधिले घर घर पुगेर सोध्नेछन् कस्तो छ आमा। पाखरीबासको चुनावमा 52वटै सिट क्लिन स्विप, तर मेयरले पाएनन् प्रधानमन्त्रीको पुरस्कार। र विपन्न जनतालाई स्थानीय सरकारको उपहार जस्ता पाताले रङ्गिँदै पाल्पाका ग्रामीण बस्ती। नगरपालिकाहरू अहिले संघीयतालाई अभ्यास गर्ने, संघीयतालाई महसुस गर्ने चरणमा छौँ हामी। कि नेपालको संविधान 2072ले प्रदत्त गरेको संघीयता, यो संघीयतालाई स्थानीय तहले कसरी महसुस गर्न पाउँछन् र त्यसको कार्यान्वयनको कस्तो प्रकारको अनुभूति पालिकाहरूले महसुस गर्ने हो भन्ने कुराको खोजी अहिले स्थानीय तहका जनप्रतिनिधि साथीहरूले, पालिकाका साथीहरूले गरिराख्नु भएको छ भन्ने म महसुस गर्न चाहन्छु। यस्तो महत्त्वपूर्ण प्रसङ्गसँग जोडिएर साथीभाइहरू, खास गरेर आइसिआइडी मिडिया सेन्टरबाट स्थानीय तहहरूलाई केन्द्रित गरेर पालिका खबर अनलाइन अनि टेलिभिजन कार्यक्रम सँगसँगै 77वटा जिल्लाहरूमा रेडियो प्रसारणका कार्यक्रमहरू पनि सुरु गरिसकेको खबर पाउँदा अत्यन्तै खुसी र हर्ष लागेको छ। र यहाँहरूले अगाडि पालिका खबरलाई अझै अगाडि बढाउनुहोस्। जनताको मन जित्ने, पालिकाहरूको मन जित्ने र संविधानलाई कार्यान्वयन गराउनको लागि पालिका खबरहरू मार्फत, रेडियो प्रसारण मार्फत जनतालाई पूर्व मेचीमा भएका गतिविधि, पश्चिम महाकालीका पालिकाहरूलाई जानकारी गराउने, पहाडका पालिकाहरूले अनुभव गरेका, महसुस गरेका कामका अप्ठ्याराहरू, सजिलाहरू, सबै कुराहरू दक्षिणका यी तराईका समतल फाँटका पालिकाहरूले पनि जानकारी अवगत गर्ने अवसरहरू प्राप्त गरून्। चाहे त्यो अनलाइनबाट होस्, चाहे म्यागजिन मार्फत होस्, चाहे रेडियो प्रसारण मार्फत होस्, चाहे टेलिभिजन प्रसारण मार्फत होस्, यसलाई व्यवस्थित गरेर अहिलेको सूचना र प्रविधिको यो जमानामा सम्पूर्ण पालिकाहरूलाई एकजुट गराउनको लागि र विकास र समृद्धिको एउटा खुसियाली सबै नेपालीलाई बाँड्नको लागि पालिका खबर कार्यक्रम सफल रहोस् भन्ने शुभेच्छा व्यक्त गर्न चाहन्छु। मकवानपुरको राक्सेराङ गाउँपालिकाको 4 र 5 नम्बर वडा जोड्ने परेवा भिरका कारण जिल्लाका 3 गाउँपालिकावासीले वर्षौंदेखि शास्ति भोग्दैछन्। भीमकाय चट्टान फोडेर बाटो बनाउन रात दिन खटेका स्थानीय चेपाङ कति बेला भिर खसेर मरिने हो भन्ने त्रासबीज काम गर्दैछन्। स्थानीयको यो मेहनतले साकार रूप लिएर एक पालिकाबाट अर्को पालिकामा पुग्न घण्टौं हिँड्नुपर्ने स्थानीयलाई भने निकै ठूलो राहत मिल्नेछ। मकवानपुरका पालिका खबरदाता नवीन तिमल सिन्हाको रिपोर्ट।
खाद्य सङ्कटको चपेटामा गुज्रिरहने मकवानपुरका अति सीमान्तकृत चेपाङ समुदाय पछिल्लो समय उत्पादनमा जोडिएका छन्। रोजगारीदेखि तरकारी र फलफुल उत्पादनले आय स्रोत बलियो बनाउँदै लगेका चेपाङ समुदायलाई सधैँ एउटा पिरलोले भनी सताउने गरेको छ। राक्सिराङ गाउँपालिका वडा नम्बर 4 र 5 जोड्ने परेवा भिरले चेपाङ समुदायलाई सधैँ चिन्ता थपिदिने गर्छ। चट्टानको पहाड परेवा भिर फुटाएर सडक बनाउन नसक्दा चेपाङ मात्र होइनन्, मकवानपुर र धादिङ गरी 3 गाउँपालिकावासीले शास्ति भोग्दै आएका छन्। बर्खामा अब यस्तो भिडभाडमा मान्छे जाने समस्या छ। धेरै गाह्रो हुन्छ यहाँ हामीलाई हिँड्नलाई। गाह्रो धेरै समस्या नै छ यो भिडमा हिँड्नलाई। हाम्रो मान्छेहरू पनि धेरै लडेर मरेर हुन्छ यहाँबाट। यो चाहिँ परेवा भिर चाहिँ राम्रो तालले बनिएन पाए राम्रो हुन्थ्यो, सबै जनताहरूलाई सुविधा हुन्थ्यो भन्न चाहन्छु। मनहरी बजारदेखि धादिङको मलेखु जोड्ने 52 किलोमिटर सडकमा पर्छ। परेवा भिरको चट्टानलाई फुटाएर 12 महिना सडक सञ्चालन गर्ने स्थानीय सरकारको सपना पनि सार्थक हुन सकेको छैन। यो क्षेत्रलाई मनहरी मलेखु मुङलिन सडक खण्डको वैकल्पिक मार्गको रूपमा हेरिएको छ। तर वर्षौंदेखि परेवा भिरबाट सडक निर्माण हुन नसक्दा 3 गाउँपालिकावासी सहज सडक पहुँचबाट वञ्चित हुँदै आएका छन्। यो बाटो खुलाउन केन्द्र र प्रदेश सरकारले ध्यान दिनुपर्छ भन्छन् राक्सिराङ गाउँपालिकाका अध्यक्ष राजकुमार मल्ल। गाउँपालिकाको लगानी 4 करोड एकैचोटि हाल्नलाई हाम्रो सम्भावना भएन। पूर्वाधार विकास समितिको सिँचाइ, खानेपानी, स्वास्थ्य, हाम्रो विविध अरूको सडक, साना सिँचाइ, यस्ता भौतिक पूर्वाधार भवन, यस्ता भौतिक पूर्वाधारको निर्माणको अन्य विषयगतमा हामीले कामै नहुने अवस्था छ। जिल्लाको दुर्गम राक्सिराङ वडा नम्बर 4 र 9 तथा कैलाश गाउँपालिकाको वडा नम्बर 1, 2, 7 र 8 का बासिन्दा सोही बाटो भएर दैनिक उपभोग्य सामग्री खरिद तथा प्रशासनिक कामका लागि परेवा भिरमा ज्यानको बाजी लगाएर राक्सिराङ गाउँपालिकाको केन्द्र चैनपुर तथा मनहरी बजार पुग्नुपर्ने बाध्यता छ। आशा गरौँ परेवा भिर अब चाँडै फोडिनेछ र स्थानीयवासीले सहजै आवत गर्न पाउनेछन्। घर नहुनेलाई घरको चिन्ता, घर भएपछि जस्ताले छाउन पाए हुन्थ्यो भन्ने चाहना, जस्ताको सपना पनि पूरा भएपछि फेरि बढ्छ महत्त्वाकांक्षा। मोरङको बेलबारी नगरपालिकाका स्थानीयको महत्त्वाकांक्षा यसै गरी बढाइदिँदैछ नगरपालिकाले। खरबाट जस्ता हुँदै पक्की सपना भएकाका लागि नभएर सुकुम्बासी र घरबार विहीनका लागि नगरले एकैपटक पक्की घरको सपना पूरा गरिदिँदैछ। मोरङका पालिका खबरदाता खनेन्द्र कुमार राईको यो रिपोर्ट। बेलबारी नगरपालिकामा 3 करोड 7 लाखको लगानीमा 101 घर निर्माण हुँदैछन्। जनता आवास कार्यक्रम अन्तर्गत नगरपालिकाले विपन्न परिवारको घर निर्माण गर्नेछ। गरिब तथा विपन्न परिवारलाई घर निर्माण गर्न प्रति परिवार 2.5 लाख लगानी लागेको छ। यो लगानीबाट जस्ता पातको सानो बरण्डा सहितको 3 कोठे घर तयार भएका छन्। 101 घर चाहिँ निर्माण गर्ने क्रममा हाम्रो जम्मा 2,50,000 चाहिँ नगद त्यसमा चाहिँ हामीले खर्च गरेका छौँ र त्यसभन्दा बाहेक अब स्वयं घरवालाहरूले त्यहाँनेरिको श्रमको कुरामा उहाँहरू जोडिनु भएको छ। पालिकाभित्रका सुकुम्बासी तथा आधारभूत तहको बसोबास गर्ने उद्देश्यले सुरु भएको जनता आवास कार्यक्रममा 101 घर निर्माणको लागि सङ्घीय सरकारले तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गत 50 लाख सहयोग गरेको छ। यस आर्थिक वर्षमा न्यूनतम 200 घर निर्माण गर्ने योजना छ। 100 वटा घरको हामीले खर्च कसको हिसाबमा कति पर्छ भनेर हेर्दै जाँदा एग्रिमेन्टको हिसाबले हाम्रो 1 करोड 50 लाख पर्छ 100 वटा घरको दायित्व। तर हामी पेमेन्ट गर्दाखेरि पछिल्लो इस्टिमेट संशोधनको आधारमा पेमेन्ट गर्दा हाम्रो दायित्व चाहिँ 1 करोड 40 लाख पर्न जान्छ। बेलबारी नगरपालिकाको जनता आवास कार्यक्रम मार्फत टिनको छानो भएको नयाँ पक्के घर पाउँदा त्यस क्षेत्रका स्थानीय पनि दङ्ग छन्। एकदम हामीलाई खुसी लागिरहेछ। बेलबारी नगरपालिका सहारा नेपाल, ह्याबिटेट नेपालको सहकार्यमा विपन्नका 100 घर निर्माण भइरहेका छन्। यसमा करिब 3 करोड जति लगानी जुटाइएको छ। नगरका 3, 4, 11 र 10 नम्बर वडामा विपन्नका लागि नयाँ घर बनिरहेका छन्। अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग छन् सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता बसन्त अधिकारी। उनीसँग स्थानीय सरकारलाई क्वारेन्टिनको जिम्मा सङ्घीय सरकारले दिएको छ, खर्च लगायतका विषय के भइरहेको छ र स्थानीय तहमा कर्मचारी अभाव लगायतका विषयमा कुराकानी गर्दैछौँ।
प्रवक्ताज्यू स्वागत छ पालिका खबर न्युज बुलेटिनको यो पालिका टकमा। हस्, धन्यवाद। स्थानीय सरकारले व्यवस्थापन गर्दै आएको क्वारेन्टिन अब सङ्घीय सरकारले पूर्ण रूपमा स्थानीय सरकारलाई जिम्मा दिएको हो। अब नेपाल सरकार मन्त्री परिषदबाट भएको पछिल्लो निर्णय चाहिँ अब क्वारेन्टाइन व्यवस्थापन सम्बन्धी विषय चाहिँ पालिकाको जिम्मामा रहने, केन्द्रमा पनि क्वारेन्टाइन व्यवस्थापन सम्बन्धी एउटा कमिटी छ। त्यो कमिटीको बैठकले पनि त्यो विषय निर्णय गरेको छ। अब पालिकाकै पूर्ण रूपेण सबै जिम्मेवारी भन्दा पनि त्यहाँ अरू स्टेक होल्डरहरूको संलग्नता रहन्छ, तर पनि त्यहाँभित्रको त्यो जिम्मेवारीको हिसाबले अरू व्यवस्थापकीय काममा नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी बल नेपाल लगायत अरू संस्थाहरूको पनि त्यहाँ संलग्नता रहन्छ सुरक्षाको पाटाहरूमा, तर त्यहाँको व्यवस्थापनको पाटो चाहिँ पालिकाले जिम्मा लिने भनेर निर्णय गरिएको छ। हजुर, अनि खर्च कहाँबाट व्यवस्थापन गरिदिनुहुन्छ कि कागज मात्रै पढ्न दिन्छ? अब त्यो विषयमा अब क्वारेन्टाइनमा बस्ने व्यक्तिहरूले खाने खर्चको सवालमा पहिले नै नीतिगत निर्णय भइसकेको छ। पालिकाको चालु आर्थिक वर्षको बजेटबाट अब खाना खर्च नेपाल सरकारले उपलब्ध गराउने 175 को दरले भनेको छ, एकजना प्रतिदिन प्रति व्यक्ति भनेको छ। अरू विषय जुन खर्च गर्ने विषयमा चाहिँ त्यसरी निर्णयमा क्लियरली त्यो कुरा उल्लेख गरेको छैन। जिम्मेवारी चाहिँ पालिकालाई तोकेको छ। हजुर, प्रवक्ताज्यू अधिकांश पालिकामा अझै कर्मचारी अभाव छ, पूर्ति कहिलेसम्म हुन्छ? कर्मचारीको अभाव त सम्बन्धित पालिकालाई नै लोकसहयोगमा माग्ने गरिकन गत सालै अधिकार दिएको थियो। कतिपय पालिकाले लोकसहयोगमा माग गरिकन आफ्नो कर्मचारी अभाव चाहिँ उहाँहरूले समाधान गरिसक्नु भएको छ। तर जुन पालिकाले लोकसहयोगमा माग गर्नु भएको छैन त्यो पालिकामा अहिले पनि कर्मचारीको अभाव देखिएको छ। अब केन्द्रीय सरकारले समायोजनको काम सकिसकेका छ। हजुर प्रवक्ताज्यू, कर्मचारी अभावले हुन सक्ने बेरुजुको अवस्था त झन् बढ्ने भयो नि, होइन? अनि यस्तो छ, अब यो बेरुजुको अवस्था कर्मचारीको अभाव मात्रै नभइकन त्यहाँ भएको व्यवस्थापकीय कार्यशैली पनि हो। अब कर्मचारी नभए पनि पालिकाहरूको खर्च भएकै छ, किनभने खर्च भएपछि मात्रै बेरुजु आउने हो नि त। खर्च कसैले त गरिरहेको छ। खर्च जसले गरे पनि, जुन तहको कर्मचारीले निमित्तले गरे पनि मौजुदा नेपालको प्रचलित कानुन आर्थिक चाहिँ उत्तरदायित्व जवाफदेहिता सम्बन्धी ऐन अथवा प्रदेशको अथवा चाहिँ स्थानीय तहको आर्थिक ऐनलाई पालना गर्नुपर्छ, वित्तीय अनुशासन ख्याल राख्नुपर्छ, आर्थिक अनुशासन ख्याल राख्नुपर्छ। त्यही भएर बेरुजु आउने कुरा भनेको त्यो खर्च भएर बेरुजु आएको हो। खर्च गर्ने सवालमा चाहिँ पालिकाले चाहिँ वित्तीय अनुशासन कायम गर्नै पर्छ। एउटा कारण त यो पनि हो नि, होइन? कर्मचारीको अभाव पनि हो। कर्मचारी क्षमतावान निपुण कर्मचारी पद अनुसारको कर्मचारी नभएको कारणले तल्लो स्तरका कर्मचारीले काम गर्ने क्रममा तपाईँले भने जस्तो उसले विधि प्रक्रिया, त्यहाँको चाहिँ रीति, त्यहाँको प्रणालीमा उसले स्वीकार प्रणाली त्यो अङ्गीकार नगरेका कारणले पनि बेरुजु आउँछ। कि नजानेको कर्मचारी पठाएपछि अथवा तल्लो स्तरको कर्मचारी पठाएपछि स्वाभाविक रूपमा तपाईँले भनेको कुरा चाहिँ पुष्टि हुन्छ। तर पनि के हो त भन्दाखेरि प्रमुख प्रशासकीय अधिकृत खटाउने सवालमा सङ्घीय मामला मन्त्रालयले अलिक संवेदनशील भएर अहिले हामीले पनि पुनः सङ्घीय सरकारमा बसेर लामो समय बसेका उपसचिवहरूलाई हामीले विभिन्न पालिकाहरूमा पठायौँ। अस्ति भर्खर पनि 25 जनालाई पठायौँ। 2 महिनाभित्रमा सबै लगभग हामीले पूर्ति गर्छौँ, केही 1-2 बाहेक लगभग पूर्ति गर्छौँ। र अरू कर्मचारी चाहिँ पालिकाले प्रदेश सरकारसँग प्रदेशमा रहेको लोकसहयोगबाट कर्मचारी माग गर्नु पर्यो। यो अहिले पहिलो कार्यकालमा रहनुभएका निर्वाचित जनप्रतिनिधिहरूले धेरै आरोह अवरोह, धेरै समस्यामा सुरुवाती चरणमा समस्या चाहिँ परेकै हो यो पहिलो चरणमा, पहिलो कार्यकालको अवधिमा। तर पनि अब कर्मचारीको व्यवस्थापनमा प्रदेश लोकसहयोगले पदपूर्ति गर्दै जान्छ। प्रमुख प्रशासकीय अधिकृत चाहिँ सङ्घीय मामला सामान्य प्रशासन मन्त्रालयले पदपूर्ति गर्दै जान्छ। हस् त प्रवक्ताज्यू, आशा गरौँ। हस्, धन्यवाद। हाम्रो सरकार, हाम्रै समाचार, यो हो पालिका खबर। महत्त्वपूर्ण खबर हामीसँग अझै छन्। अबको पालो ब्रेक अघि मुख्य खबर। बैतडीका 84 मध्ये 30 वडा सचिवविहीन प्राविधिक सहायकबाट काम चलाउनु पर्ने बाध्यता। रोल्पा नगरपालिकाको शैक्षिक हब हल्लामै सीमित, बजेटमै परेन नगर शिक्षा योजना। बेलवारी नगरको जनता आवास कार्यक्रम, 101 विपन्नले पाए दामी घर। गर्भवती र सुत्केरीको स्वास्थ्यमा गुल्मी दरबारको चासो, अब जनप्रतिनिधिले घर घर पुगेर सोध्नेछन्, कस्तो छ आमा?
पाखरीबासको चुनावमा 52वटै सिट क्लिन स्विप, तर मेयरले पाएनन् प्रधानमन्त्रीको पुरस्कार। र विपन्न जनतालाई स्थानीय सरकारको उपहार, जस्ता पाताले रङ्गिँदै पाल्पाका ग्रामीण बस्ती। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। टाढेबाट टल्किएका घर, चिटिक्क परेका आँगन, सदरमुकामबाट कोही जस्ता पाता बोकेर गाउँ जाँदैछन्। कसैको घरमा परेबाट सुनिन्छ ट्वाङ ट्वाङ आवाज। पाल्पाका विभिन्न स्थानीय सरकारले विपन्न वर्गका जनताको छानो ढाक्न जस्ता पाता बाँडेपछि अहिले गाउँको मुहार नै फेरिँदै गएको छ। पाल्पाका पालिका खबरदाता किरण कौशलको यो रिपोर्ट। पाल्पाका स्थानीय सरकारले ग्रामीण क्षेत्रका खरको छानो विस्थापन गरी जस्ता पाता हाल्न सुरु गरेका छन्। जिल्लाका 9 स्थानीय सरकारले कमजोर आर्थिक अवस्था भएका बासिन्दाको खरको घर विस्थापन कार्यक्रम अन्तर्गत जस्ता पाता वितरण गर्न थालेका छन्। निर्वाचनका बेला गरिएको प्रतिबद्धता कार्यान्वयनमा लैजान स्थानीय जनप्रतिनिधिहरूले खरको छानो विस्थापन गर्ने अभियान सुरु गरेका थिए। निशुल्क जस्ता पाता पाएपछि पाल्पाका विभिन्न पालिकाका गरिब विपन्न परिवारमा यति बेला खुसी छाएको छ। छाउन नपर्ने सबै कुराबाट अब दिँदाखेरि खुसी चाहिँ लाग्छ कि अब त्यही अनुसार काम अबुर पनि अब केही थपथाप गरेर गरौँला अबुर नपुगमा भन्ने अब त्यही योजना बनाएर अब दिन्छ भनेपछि खुसी लाग्यो। दिनुहुने भयो राम्रै छ। घरमा जस्ता पाता लगाउने अभियान पाल्पाका स्थानीय सरकारको लोकप्रिय कार्यक्रमलाई चालु वर्षबाट सङ्घीय सरकारले पनि सघाएको छ। रैनादेवी छहरा गाउँपालिकाले खरको छाना मुक्त अभियान अन्तर्गत 1 करोड 60 लाख भन्दा बढी खर्च गरिसकेको छ। प्रत्येक घर खरका छानाहरूलाई जुन हटाउने उद्देश्य लिएर पहिलो वर्षदेखि नै आर्थिक वर्ष 2074-75कै बजेटबाट यस छहरा रैनादेवी गाउँपालिकाले खरको छाना स्थानान्तरण गर्ने कार्य सुरु गर्यो। पाल्पाको बगरासकाली गाउँपालिकाले विपन्नका 249 घरमा जस्ता पाता लगाइसकेको छ। बाँकी 9 स्थानीय सरकारमध्ये निस्दी बाहेक यो आर्थिक वर्षमा सबैले जस्ता पाताले विपन्न समुदायको बस्ती चम्काउने लक्ष्य लिएका छन्। तानसेन रामपुर नगरपालिका र रम्भा, पूर्वखोला, माथागढी, रिब्दीकोट एवं 3 गाउँपालिकाद्वारा गत वर्षबाट विपन्नको खरको छानो विस्थापन गर्न जस्ता पाता वितरण भइरहेको छ। स्थानीय तहको निर्वाचनमा पाखरीबासमा तत्कालीन एमाले पार्टीका उम्मेदवारले 52वटै सिट जिते। त्यो सफलतापछि हालका प्रधानमन्त्रीले त्यो बेला दिने भनेको पुरस्कार मेयर बृषबहादुर राईले अझै थाप्न पाएका छैनन्। 2076 सालमा भएको स्थानीय तह चुनावमा तत्कालीन एमालेबाट मेयरको टिकट पाएका बृषबहादुर राईले पाखरीबास नगरपालिकाको 72वटा सिटमा आफ्नो टिमलाई जिताए र ऐतिहासिक रेकर्ड नै बनाए। कुनै पनि राजनीतिक पार्टीका लागि योभन्दा ठुलो खुसी अरू के नै हुन सक्छ र? यस सफलताको लागि उनले प्रधानमन्त्रीलाई भेटेरै पुरस्कारको माग पनि राखे, आश्वासन पनि पाए, तर पुरस्कार चाहिँ अझै पाउन सकेनन्। मेयर राई भन्नुहुन्छ, घरिघरि सम्झाउने कुरा भएन, यो त नेतृत्व आफैले बुझ्ने कुरा हो नि। मैले प्रधानमन्त्रीसँग भेटेँ। प्रधानमन्त्रीज्यूलाई मैले भेट्दाखेरि के भने पहिलाचोटि प्रधानमन्त्री भइसकेपछि हामीले 52वटा सिट जितेको पुरस्कार चाहिँ पाउनुपर्छ भनेको पाइएको छैन। जनताको पूर्ण समर्थन पाए पनि आफ्नै पार्टीको नेतृत्वमा रहेको सङ्घ र प्रदेश सरकारले यो सफलतालाई
भुलेको हो कि भन्ने आशंका छ मेयर राईमा। यति धेरै विश्वास गर्ने आफ्ना नगरवासीलाई आफ्नै कार्यकालमा एउटा ठुलो योजना ल्याएर उपहार दिने रहर छ उहाँलाई। मलाई एउटा योजना चाहिँ लगाइदिनुपर्छ, किनभने 52वटा सिट जितेको मलाई सम्मान होइन, जनतालाई सम्मान हो, पार्टीलाई सम्मान हो। पार्टीलाई सम्मान भनेकै जनतालाई सम्मान। आफ्ना नगरवासीका लागि केही गर्न नसकिने हो कि भन्ने चिन्तामै रहन्छन् मेयर राई। यही हो जनमतको कदर, जनताले विश्वास गरेको पनि यसैका लागि हो। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सप्तरीको रूपनी गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष गोविन्द सिंह थापाको मृत्यु, वडावासी शोकाकुल। महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिकाहरूलाई आवधिक योजनाको विवरण पठाउन सँगै मामिला तथा सामान्य प्रशासन मन्त्रालयको पत्राचार। गाउँपालिकाको शैक्षिक क्षेत्रको नीति निर्माण तथा गुणस्तर सुधार गर्न महत्त्वपूर्ण निर्वाह गरेको भन्दै गोलन्जर गाउँपालिकाका शिक्षा शाखा प्रमुख ठाकुर प्रसाद दाहाल उत्कृष्ट कर्मचारी घोषित, गाउँपालिकाले दियो पुरस्कार। इटहरी वडा नम्बर 19 मा आधारभूत स्वास्थ्य केन्द्र भवन स्थापना गरिने, उपमहानगरका प्रमुख द्वारिकलाल चौधरी तथा उपप्रमुख लक्ष्मी गौतमले गरे भवनको शिलान्यास। नेपाल रेडक्रस सोसाइटी डडेलधुरा जिल्ला समिति पश्चिम विपद पूर्व तयारी परियोजनाद्वारा परशुराम नगरपालिकालाई 320 मास्क हस्तान्तरण। सम्मरीमाई गाउँपालिकाले गर्यो नयाँ प्रमुख प्रशासकीय अधिकृत विष्णुप्रसाद ढुङ्गाना र लेखा सहायक दुर्गा पराजुलीलाई स्वागत, इमान्दारीका साथ काम गर्न पालिकाको निर्देशन। स्याङ्जाको पुतली बजार नगरपालिकाले सुरु गर्यो भूसेवा केन्द्र, नगरवासी लाभान्वित। मुगु प्रवेशमा PCR परीक्षण अनिवार्य। जाजरकोटको छेडागाड नगरले सुरु गर्यो अनलाइन घटना दर्ता सुरु, सेवाग्राहीलाई सहजता। सङ्खुवा सभाको सिलिचोङ गाउँपालिका 1 बेसिन्दाका पहिरो पीडितलाई चिचिला गाउँपालिकाद्वारा आर्थिक सहयोग, पीडितलाई 1,44,275 रुपैयाँ हस्तान्तरण। मेलम्ची नगरपालिका र काठमाडौँ विश्वविद्यालय बीच शिक्षाको क्षेत्रमा गर्न सकिने कार्यक्रमबारे छलफल। छलफलमा जनप्रतिनिधिसँगै शिक्षासँग सरोकार राख्ने व्यक्तिहरूको सहभागिता। धुलीखेल नगरपालिकाका 4 सडक एकसाथ उद्घाटन, प्रमुख अशोक ब्यान्जु र उपप्रमुख विमला शर्माले गरे उद्घाटन। जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। सबैको खबर यो हो पालिका खबर भन्ने मूल मन्त्रसहित अनलाइन, छापा, टेलिभिजन र रेडियो चारवटै माध्यमबाट एकैसाथ यही 2077 असोज 1 गतेदेखि पालिका खबर प्रकाशन तथा प्रसारण हुन लागेको थाहा पाउँदा म निकै खुसी भएको छु र यसको स्वर्णिम सफलता देख्न उत्साही समेत भएको छु। देशभरका स्थानीय सरकार तथा तिनका सबै गतिविधिहरू, किन स्थानीय सरकारले भोगेका समस्या, चुनौती, अवसर र सवालहरू, स्थानीय सरकारले गरेका असल अभ्यासहरू एवं स्थानीय सरकारका सरोकारका विषयहरू यसमा पूर्ण एवं प्रभावकारी रूपमा समेटिनेछन् भन्ने मैले विश्वास लिएको छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आधारभूत तहको अभ्यासमा आधारित रहेर सञ्चालित भएका स्थानीय सरकारमा आम जनता, कर्मचारी र जनप्रतिनिधिहरू बीचको सुमधुर सम्बन्धलाई अझै प्रगाढ एवं प्रफुल्लित बनाउन, सङ्घीयतालाई सबल, सक्षम, सफल, सुदृढ र जन उत्तरदायी बनाउन तथा सबै स्थानीय सरकार बीचहरूको सिकाइ, अनुभव र अभ्यासको आदान प्रदान गर्न यो पालिका खबर सहयोगी सिद्ध हुनेछ भन्ने मलाई आशा र विश्वास दुवै लागेको छ। नेपालका सबै स्थानीय सरकारहरूको साझा र समावेशी आवाज बनेर यो पालिका खबर आफ्नो नाम जस्तै चन्द्रमाको चम्किलो घेराका रूपमा चम्केर सबै पालिकाहरूको स्वामित्व र अपनत्वको आफ्नै खबरको साझा चौतारी बन्न सकोस् तथा यसले आफ्ना सफलताका अनुपम शिखरहरू चुम्दै सफलताको चुचुरोमा पुग्न सकोस् भन्ने शुभकामना र शुभ भावनाका पुष्पगुच्छाहरू अर्पण गर्दछु। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर
समेट्ने छ यसले नेपालका सबै गाउँ र सहर। धन्यवाद। देशको चौथो अङ्ग पत्रकार साथीहरूबाट पालिका खबर अनलाइन पोर्टल, पालिका खबर म्यागजिन र पालिका रेडियो जुन निकट भविष्यमा सुरुवात गर्न गइरहनु भएको छ, यसको लागि सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट महालक्ष्मी नगरपालिकाको तर्फबाट हार्दिक बधाई र सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। सङ्घ, प्रदेश र स्थानीय सरकार बीचको समन्वयमा समेत पनि यसको सहयोग र यसको भूमिका अब्बल रहने मेरो विश्वास छ। दुर्गम र सुगम क्षेत्रमा रहेका पालिकाहरूले गरेका असल अभ्यासहरूलाई बाहिर ल्याएर आम जनसमुदायमा र एक अर्को पालिका बीचमा सिक्ने सिकाउने वातावरण समेत पनि सिर्जना गर्न यो पालिका न्युज बुलेटिन एवं अनलाइन पोर्टल, म्यागजिन र रेडियोले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मैले विश्वास लिएको छु। सुत्केरी र गर्भवतीका लागि पोषिलो खाना र नियमित स्वास्थ्य जाँच अति जरुरी हुन्छ। सुरक्षित मातृत्वका लागि गुल्मीको गुलामी दरबार नगरपालिकाले नयाँ योजना अघि सारेको छ। जनप्रतिनिधिहरू अब सुत्केरी र गर्भवतीको घरमै पुगेर सोध्दैछन्, आमा तपाईलाई कस्तो छ? गुल्मीका पालिका खबरदाता टोपलाल अर्यालको यो रिपोर्ट। गर्भावस्था, प्रसुति र गाउँपालिकाभित्रका सुत्केरी अवस्थाका आमाहरू एवं नवजात शिशुलाई आवश्यक स्वास्थ्य सुविधा र पोषण सेवा प्रवाह गर्ने उद्देश्यले गुल्मीको गुल्मी दरबार गाउँपालिकाले आमा कस्तो छ अभियान सुरु गरेको छ। सुरक्षित मातृत्व, नवशिशु तथा बाल स्वास्थ्य सेवा, खोप, पोषण, परिवार नियोजन, स्वास्थ्य र सरसफाइलाई केन्द्रमा राखेर गाउँपालिकाले यो कार्यक्रम सुरु गरेको हो। मातृ शिशु सेवालाई मध्यनजर गर्दै ल्याइएको कस्तो छ आमा कार्यक्रम विगतमा सञ्चालन गरेका सफल स्वास्थ्य कार्यक्रमहरू जस्तै जनप्रतिनिधिज्यूहरू, महिला स्वास्थ्य स्वयंसेविका, स्वास्थ्य कर्मी र आम नागरिकको सहयोगमा पूर्ण सफल बनाई गुल्मी दरबारको सुरक्षित मातृत्व तथा शिशु स्वास्थ्य सेवालाई सुदृढ बनाइने अपेक्षा लिएको छ। कार्यक्रम सञ्चालन पूर्व स्वास्थ्य संस्थाका प्रमुखहरू, वडा अध्यक्षहरू, आमा सुरक्षा कार्यक्रमका फोकल पर्सनहरू, महिला स्वास्थ्य स्वयंसेविका र सरोकारवालालाई अभिमुखीकरण गरिएको छ। टोलमा कुनै पनि महिला गर्भवती भएको थाहा पाउने बित्तिकै महिला स्वास्थ्य स्वयंसेविकाले स्वास्थ्य संस्थाको फोकल पर्सनलाई फोन गर्नुपर्नेछ। त्यसपछि फोकल पर्सनले गर्भवती महिलालाई निरन्तर फलोअप गर्नेछन्। गर्भवती भएको खबर पाउने बित्तिकै जनप्रतिनिधिसहित स्वयंसेविका र स्वास्थ्यकर्मी उनकै घरमा पुगेर बधाई दिनेछन्। सँगै गर्भावस्थामा ख्याल गर्नुपर्ने विषयमा सुझाव र सल्लाहसहित गर्भवतीलाई सन्देशमूलक ऐना, बाबुलाई गर्भको बच्चाले लेखेको चिठी बुझाएर घरमा गर्भवतीको लोगो अङ्कित हरियो झण्डा टाँसिदिने कार्ययोजना बनाइएको छ। अभियान अन्तर्गत प्रत्येक स्वास्थ्य संस्थाका लागि एक थान मोबाइल र सिम कार्ड उपलब्ध गराइनेछ। यो सेवाबाट गर्भवतीहरूसँग स्वास्थ्य कर्मी र महिला स्वास्थ्य स्वयंसेवीको निरन्तर संवाद बढ्नेछ। गाउँमा आएका स्वास्थ्यका कार्यक्रमहरू एकदम राम्रोसँग सञ्चालन भइरहेका छन्। कस्तो छ आमा भन्ने कार्यक्रम आइसकेपछि गर्भवतीलाई पटक पटक फोन गर्ने, गर्भ जाँच गर्न जाँदाखेरि कोसेली दिने, सुत्केरी जाँच गर्नको लागि घरमै गएर स्वास्थ्य कर्मीहरूले सुत्केरी जाँच गर्ने, कोसेली दिने र बच्चा तौलिन जाँदाखेरि अन्डा दिने, भनेपछि त यो कार्यक्रम एकदम प्रभावकारी हुन्छ भन्ने आशा छ। गाउँपालिकाका जनप्रतिनिधि, स्वयंसेविका र स्वास्थ्यकर्मी सहितको टोलीले चौथो, छैठौँ र 8औँ र 9औँ महिनामा गर्भ जाँच गराएपछि गर्भवतीलाई 30वटा अन्डा, आयोडिन नुनको पोका, साबुन, कोसेली प्रदान गर्नेछन्। आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउन पालिकाले थालेको आमा कस्तो छ अभियानले मातृ शिशु र गर्भवती महिलालाई गुल्मी दरबार गाउँपालिकाभित्रै सुरक्षित तवरले सुत्केरी गराउन पक्कै सहयोग पुग्नेछ। आजको पालिका खबर बुलेटिन सकिनै लागेको छ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। बैतडीका 84 मध्ये 30 वडा सचिवविहीन प्राविधिक सहायकबाट काम चलाउनु पर्ने बाध्यता। रोल्पा नगरपालिकाको शैक्षिक हब हल्लामै सीमित, बजेटमै परेन नगर शिक्षा योजना। बेलवारी नगरको जनता आवास कार्यक्रम, 101 विपन्नले पाए दामी घर। गर्भवती र सुत्केरीको स्वास्थ्यमा गुल्मी दरबारको चासो, अब जनप्रतिनिधिले घर घर पुगेर सोध्नेछन्, कस्तो छ आमा? पाखरीबासको चुनाव